आज कक्षा 12 को विद्यार्थीलाई सजिलो होस् भनेर चाहिँ मैले एउटा सानो भिडियो क्लिप बनाएको छु। यसमा चाहिँ दुईटा 3x3 म्याट्रिक्सलाई जोडेर त्यसको रिजल्ट चाहिँ डिस्प्ले गरेछ, जसको इलिमेन्ट चाहिँ हामी आफै युजरले चाहिँ इनपुट गर्नुपर्ने छ। र यसको लागि हामीले सुरुवात गर्नुपर्यो इनपुट stdio.h main part braces र 3x3 म्याट्रिक्सको लागि int m1 3 3 and 2 3 3 र यसमा दिने गरौँ र int sum फेरि 3 into 3 यसको लागि I र j चाहिँ भेरिएबल। यो int m1 म्याट्रिक्स m1 3 into 3 बाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसले तीनटा कलम्स तीनटा रो चाहिँ बनाउँछ। यस्तो किसिमको यसको एड्रेस हाम्रो यसको इन्डेक्स हाम्रो 0 0 यो 0 1 2 0 1 2 यो 0 1 यो 0 2 यो 1 0 यो 1 1 यसको इन्डेक्स नम्बर यसको 1 2 2 0 2 1 2 2 so यसको चाहिँ हाम्रो चाहिँ यो यसको यो इन्डेक्स नम्बर भयो। त्यस्तै गरेर यो m1 हो, यो m1 3 into 3 हो भने यो अर्को छ हाम्रो m2 को लागि। त्यस्तै गरेर यसमा पनि सेम त्यही नै हो, तीनटा रो तीनटा कलम्स 0 1 2 0 1 2 इसको पनि इलिमेन्ट यही 0 1 इंडेक्स नंबर 0 1 0 2 इंडेक्स नंबर 1 0 1 1 1 2 इंडेक्स नंबर इसको 1 2 ये 2 0 2 1 2 2 र त्यस्तै गरेर यो म्याट्रिक्स सममा हाम्रो सम पनि 3 into 3 म्याट्रिक्स यसरी र यसको पनि कोठा नम्बर 0 1 2 0 1 2 यसको इन्डेक्स नम्बर 0 0 0 1 0 2 1 0 1 1 1 2 2 0 2 1 2 2 सबैभन्दा पहिला हामीले यसलाई भ्यालु लगाएर राख्नु पर्यो हैन। अब यसको लागि हामीले printf enter the elements of first कसरी लेख्ने enter the elements of 3 into 3 म्याट्रिक्स गरेर पनि हुन्छ, स्पेस धेरै छैन। त्यस्तै गरेर अब हामीले for I equals to 0 I less than 3 I plus plus compound bracket for j equals to 0 j less than 3 j plus plus। अब यहाँनिर हामीले डाइरेक्टली स्क्यानएफ लेखेको हुन्छ, यो इन्टर एलिमेन्ट्स अफ म्याट्रिक्स भनेर यहाँ भनेको अहिले यहाँ नलेखेको पनि हुन्थ्यो, लेखेको हुन्थ्यो। अब यो छ त्यही कारण नलेख्दा पनि केही फरक पर्दैन, डाइरेक्टली हामी स्क्यानएफ गर्न चाहिँ सक्छौँ। स्क्यानएफ %d एम्परसाइन्ड m1 को I र j हम अलि स्पेस कम छ। अब यो लजिकमा बुझ्नु पर्ने कुरा जस्तै सुरुमा हाम्रो I को भ्यालु रफ यहाँ म रफ गर्छु। सुरुमा हाम्रो I को भ्यालु 0 कंडीशन चेक गरे यो पहिलो नम्बरमा
कन्डिसन चेक तेस्रो र थर्डमा यता र फोर्थमा यता त्यस्तै गरी यता पनि त्यही अनुसारले चाहिँ लुपिङ चाहिँ अगाडि बढेको छ। अब I को भ्यालु 0 भयो कन्डिसन चेक गर्नु पर्यो 0 लेस देन 3 हो भनेपछि हाम्रो प्रोग्राम यसमा गयो j को भ्यालु कति छ हामीसँग 0 भयो j को भ्यालु पनि 0 अब फेरि यसमा गयो 0 लेस देन 3 हो भनेपछि हामी स्क्यानएफ मा जानु पर्यो स्क्यानएफ ले चाहिँ किबोर्डबाट चाहिँ इनपुट लिने हो लिएर पर्सेन्टेज यसमा भ्यालु राख्ने हो जस्तै I को भ्यालु हाम्रो यहाँ कति छ 0 j को भ्यालु कति छ 0 0 छ र हामीले किबोर्डबाट इनपुट गरेको भ्यालु यसमा जाने भयो यसमा 2 इनपुट गरेर यसमा त्यस्तै गरेर j++ भयो j++ भएपछि j को भ्यालु कतिले इन्क्रिमेन्ट भयो त 1 ले 1 ले इन्क्रिमेन्ट भएपछि फेरि कन्डिसन चेक गर्न आउनु पर्यो फेरि यहाँ कन्डिसन चेक गर्नु पर्यो 1 लेस देन 3 हो भनेपछि कहाँ गयो त फेरि यसमा गयो यसमा फेरि किबोर्डबाट इनपुट मागे इनपुट दियो अब हाम्रो I को भ्यालु यहाँ 0 छ j को भ्यालु कति भयो 1 र इनपुट गर्दाखेरि हाम्रो ठ्याक्कै यो इन्डेक्स नम्बरसँग मिल्यो र त्यही कारणले हामीले इनपुट गर्दाखेरि हाम्रो यहाँ 5 इनपुट गरेर सपोज भने नि 5 यसमा गयो त्यस्तै गरेर फेरि j को भ्यालु इन्क्रिमेन्ट भयो j को भ्यालु इन्क्रिमेन्ट भएपछि j को भ्यालु 2 भयो अब कन्डिसन चेक गर्नु लुपबाट बाहिर निस्किने कि ननिस्किने भनेर गर्नको लागि डिसाइड गर्नको लागि अब j को भ्यालु कति भयो 2 भयो 2 लेस देन 3 हो कन्डिसन मिल्यो भनेपछि फेरि हामी प्रोग्राम यसमा गयो यसमा जाँदा फेरि किबोर्डबाट इनपुट लिँदा फेरि अब हाम्रो j को भ्यालु 2 भएको छ j को 2 भयो र यो इन्डेक्स नम्बर कोठा भयो अब मैले यहाँ 9 इनपुट गरेर 9 चाहिँ यसमा जानु भयो र अब फेरि त्यही नै सुरु हुन्छ j को भ्यालु इन्क्रिमेन्ट भयो 3 मा इन्क्रिमेन्ट भयो 3 मा गयो अब कन्डिसन चेक गरे 3 लेस देन 3 हो हैन भनेपछि हामी यसमा जाने कुरा भएन यो चाहिँ हामी के गर्ने त बाहिर निस्किने पर्यो है र बाहिर निस्केपछि यहाँ चाहिँ फेरि आउटर लुप यो आउटर लुप यो इनर लुप हो यो I को भ्यालु फेरि अब यहाँ अघि हाम्रो 0 थियो I को भ्यालु अब यो लुपबाट आउटर लुपबाट बाहिर निस्किने कि ननिस्किने भन्नको लागि फेरि कन्डिसन चेक गर्नु पर्यो I++ भयो I को भ्यालु 1 भयो 1 भएपछि यहाँ कन्डिसन चेक गर्नु पर्यो पहिला 0 थियो अब 1 भयो 1 लेस देन 3 हो भनेबित्तिकै कन्डिसन मिल्यो कन्डिसन मिलेपछि फेरि यहाँ गयो अब अघि नै हाम्रो j को भ्यालु कति थियो त 3 थियो फेरि अब यसमा गएपछि j को भ्यालु कति भयो त फेरि 0 बाट सुरु भयो फेरि त्यही प्रोसेस यसलाई एक्चुअली म मेटाइदिन्छु फेरि यही नै हुन्छ सो अब यहाँनिर आयो 0 लेस देन 3 हो भनेपछि हाम्रो प्रोग्राम यहाँ गयो फेरि किबोर्डबाट इनपुट माग्यो अब I को भ्यालु कति छ हामीसँग 1 र अहिले j को भ्यालु कति छ त हामीसँग 0 र 1 को 0 यसमा गयो 1 को 0 ठ्याक्कै यहाँ मिल्यो र मैले यहाँनिर 11 इनपुट गरेँ भने त्यो चाहिँ 10 इन्डेक्स नम्बर गरेर चाहिँ m1 को 3 to 3 म्याट्रिक्समा गएर चाहिँ भ्यालु गरेर चाहिँ बस्यो र त्यस्तै गरेर j को भ्यालु इन्क्रिमेन्ट भयो j++ भएपछि j को भ्यालु कति भयो 1 ले इन्क्रिमेन्ट भयो 1 ले इन्क्रिमेन्ट भएपछि कन्डिसन चेक गर्नु पर्यो लुपबाट बाहिर निस्किने कि ननिस्किने भन्नको लागि अब यहाँ j को भ्यालु 0 थियो अब 1 भयो 1 लेस देन 3 हो भनेपछि फेरि यसमै गयो किबोर्डबाट इनपुट लियो अब I को भ्यालु 1 नै छ j को भ्यालु कति भयो त फेरि 1 अब सपोज मैले 9 अथवा 8 इनपुट गरेँ भने 8 ठ्याक्कै इन्डेक्स नम्बर यो 1 1 छ यसमा गएर 8 गरेर बस्यो त्यो चाहिँ मेमोरीको कुरा हो त्यसरी चाहिँ हाम्रो चाहिँ इन्टरनल कम्प्युटर मेमोरीमा चाहिँ त्यसरी बनेको हुन्छ त्यो चाहिँ हामीले देखिँदैन नदेखे पनि हामी त्यो बुझ्नु चाहिँ पर्छ त्यही कारण त्यो बोर्डमा चाहिँ फोकस गरेर गरेको कारण थियो र त्यसै गरेर अब j को भ्यालु इन्क्रिमेन्ट भयो फेरि 1 ले 2 भयो फेरि कन्डिसन चेक गर्नु पर्यो लुपबाट निस्किनको लागि र चेक गरे 2 लेस देन 3 हो कन्डिसन मिल्यो भनेपछि लुपबाट निस्किने कुरा भयो फेरि हामी यसै गयो यस्तै जाँदा फेरि हाम्रो अहिले I को भ्यालु 1 नै थियो j को भ्यालु कति भयो त फेरि 2 भयो र हामीले किबोर्डबाट इनपुट दियो सपोज 6 इनपुट गर्यो भने 1 को 2 m1 को यो यहाँनिर 1 को 2 हैन यसरी चाहिँ ठ्याक्कै यहाँ मिल्यो र मैले 6 इनपुट गरेर 6 यसरी गरेको छु
त्यस्तै गरेर अब फेरि j को भ्यालु इन्क्रिमेन्ट भएर j को भ्यालु कति भयो त 3 भयो कन्डिसन चेक गरे 3 लेस देन 3 हो हैन भनेपछि यहाँ जाने कुरा भएन फेरि यसो जाने भयो फेरि आउटर लुपमा छ आउटर लुपमा पनि इन्क्रिमेन्ट आउटर लुपमा कन्डिसन फल्स भएपछि बल्ल निस्किदियो फेरि यहाँनिर आउटर लुपमा गएर चाहिँ फेरि i को भ्यालु इन्क्रिमेन्ट हुने भयो i को भ्यालु कतिले इन्क्रिमेन्ट भयो त 1 ले इन्क्रिमेन्ट भयो i को भ्यालु कति भयो 2 अब कन्डिसन चेक गरे यहाँ 2 लेस देन 3 हो त हो भनेपछि फेरि हामी यसो जाने भयो जतिखेर पनि हामीले आउटर लुपबाट इनर लुपमा चाहिँ जान्छौँ j को भ्यालु चाहिँ पहिला हेर्दाखेरि 3 थियो फेरि अब यसमा जाँदाखेरि j = 0 छ भनेपछि फेरि j मा के जाने भयो 0 जाने भयो फेरि j को भ्यालु के भयो त 0 हुने भयो र फेरि यहाँ कन्डिसन सेम त्यही नै अहिले यस्तै यही प्रोसेस कन्डिसन सबै कुरा फल्स नहुँदैसम्म 0 लेस देन 3 हो भनेपछि फेरि हामी यहाँनिर स्क्यानरमा जाने भयो स्क्यानरमा जाने बित्तिकै किबोर्डबाट भ्यालु माग्ने भयो किबोर्डबाट भ्यालु मागेपछि हामीले इनपुट गर्ने भयो र अहिले i को भ्यालु कति भएको छ त 2 भने j को भ्यालु कति छ फेरि 0 छ भने अब मैले सपोज 3 इनपुट गरे भने 2 को 0 यहाँनिर ट्याक्कै यसको इन्डेक्स नम्बर ट्याक्कै मिल्यो र यहाँ 3 इनपुट भयो र त्यस्तै गरेर फेरि j को भ्यालु इन्क्रिमेन्ट गर्नु पर्यो j प्लस प्लस हुन्छ अटोमेटिकली भनेपछि j को भ्यालु 1 भयो कन्डिसन चेक गर्नु पर्यो 1 लेस देन 3 हो भनेपछि फेरि हामी यसै गएपछि अहिले यहाँनिर i को भ्यालु 2 छ j को भ्यालु अहिले कति इन्क्रिमेन्ट भयो त 1 ले र सपोज मैले 9 इनपुट गरे भने 2 को 1 हुने हो 9 फेरि यहाँ गएपछि हैन त्यस्तै गरेर अब फेरि j को भ्यालु कति इन्क्रिमेन्ट भयो त 1 ले भनेपछि 2 भयो 2 भएपछि यहाँनिर 2 कन्डिसन चेक गर्नु पर्यो 2 लेस देन 3 हो भनेपछि फेरि यसै भयो फेरि इनपुट माग्यो अब यहाँ यो 1 भनेको कति भयो त i को j भनेको i को भ्यालु हेर 2 नै छ j को भ्यालु कति भयो त 2 को 2 मैले 9 इनपुट गरे भने कहाँ गयो 9 यसैले हाम्रो एउटा म्याट्रिक्समा भ्यालु चाहिँ हामीले युजरबाट इनपुट गरेर म्याट्रिक्समा दिनु पर्यो र अर्को म्याट्रिक्समा पनि यसरी नै भ्यालु राख्नको लागि के गर्नु पर्यो त के पनि सिम्पली यसमा एम्प्टी राख्दै भयो यस्तै अर्को लेख्नु पर्यो फेरि यसै इन्टर the elements of second matrix लेख्नु भयो सेकेन्ड म्याट्रिक्स लेख्नु भयो अब पहिला लेख्छौँ फर्स्ट लेख्नु भयो अब यसरी हाम्रो सपोज यहाँनिर 9 सपोज गरे यहाँ 8 7 4 5 3 6 जति भ्यालु राख्नु सानो भ्यालु राख्नु ठुलो भ्यालु राखेर खासै केही हैन ठुलो भ्यालु एडिसन भयो सानो भ्यालु एडिसन भयो ठुलो भ्यालु अटोमेटिकली एडिसन भइहाल्छ त्यसको केही कुरा छैन अब यहाँ आउनु पर्ने के हो त 9 र 2 जोडेर यहाँ 11 आउनु पर्ने हैन अब यसको लागि फेरि हामीले चाहिँ गर्नु पर्ने हुन्छ यसको लागि पनि यस्तै रुटले युज हुन्छ खाली यहाँनिर चाहिँ चेक गर्ने हुन्छ कि नाउ एडिङ टु म्याट्रिक्स नाउ सेन्टेन्स अब यो कसरी लेख्न गाह्रो सजिलो हुन्छ त्यही लेख्नु छ नाउ एडिङ 2 3 म्याट्रिक्स लेख्नु भयो म्याट्रिक्स यसरी लेख्नु भयो डबल क्वेसन माग्नु पर्यो सेमिकोलन चाहियो अब फेरि लुप त यही नै लाग्ने हुन्छ हामीले चाहिँ गर्नु पर्यो कि सम इक्वल्स टु यहाँ स्क्यानएफ को ठाउँमा के गर्नु पर्यो त सम इक्वल्स टु मैले सम इक्वल्स टु सम I j equals to m1 I j plus m2 I j सेम यही हो यसरी नै अब यहाँ कसरी हुन्छ त्यसको लजिक हेरेर एक्चुअली अब 9 र 2 कसरी एड हुन्छ हेरेर है अब यहाँनिर फेरि i को भ्यालु कहाँबाट सुरुबाट जानु भने फेरि i को भ्यालु के हुने भयो त यो सबैलाई हटाइदियो i को भ्यालु कहाँबाट सुरु भने फेरि 0 भयो 0 लेस देन 3 हो भनेपछि हामी इनर लुपमा गएपछि j को भ्यालु कहाँबाट सुरु हुन्छ त फेरि 0 बाटै हुन्छ कन्डिसन चाहिँ गर्नु 0 लेस देन 3 हो भनेपछि फेरि यहाँ जानु पर्यो यो i को भ्यालु कति छ 0 j को भ्यालु कति छ 0 i को भ्यालु कति छ 0 j को भ्यालु कति छ 0 i को भ्यालु कति छ 0 j को भ्यालु कति छ 0 अब यहाँनिर m 0 0 m1 0 0 मा के छ 2
m2 को 0 0 मा कति छ भ्यालु 9 र 9 र 2 जोडेर समको ij भनेको समको 0 0 मा गयो यानी कति आयो 9 + 2 11 आयो यसरी र फेरि j++ भयो j++ भएपछि j को भ्यालु कति भयो 1 ले इन्क्रिमेन्ट गर्दाखेरि 1 भयो फेरि कन्डिसन चेक गर्नु पर्यो अघि j को भ्यालु 0 थियो अब कति भयो त 1 लेस देन 3 हो भनेपछि फेरि हामी यसरी जाने भयो अघि सम I को भ्यालु 0 j को भ्यालु 0 थियो अहिले कति भयो त j को भ्यालु 1 यहाँ पनि j को भ्यालु पहिले 0 थियो अब 1 यहाँ पहिले j को भ्यालु 0 थियो अब 1 भयो यो ij को भ्यालु I को भ्यालु 0 j को भ्यालु 1 हुँदाखेरि हाम्रो यो 0 र 1 यसमा मिलायो त्यसै गरेर m1 0 र 1 यो हैन 0 र 1 भनेको यो भयो m1 को र m2 को यो m2 3 * 3 है भनेको 0 1 0 1 भयो यसमा र यसमा कति छ हाम्रो a + 5 कति हो त 8 5 8 छ 13 भयो 13 यसमा आयो हैन यही प्रोसेस चाहिँ हामीले चाहिँ कन्टिन्युअसली लागिरहेको छ फेरि j को भ्यालु इन्क्रिमेन्ट हुन्छ j को भ्यालु इन्क्रिमेन्ट हुन्छ j को भ्यालु कति भयो त 2 भयो फेरि कन्डिसन चेक गर्नु पर्यो 2 लेस देन 3 हो भनेपछि फेरि यसले ग I को भ्यालु स्टिल 0 छ j को भ्यालु कति भयो त 2 भयो j को भ्यालु 2 भयो j को भ्यालु 2 भयो j को भ्यालु 2 भयो I को भ्यालु 0 भनेपछि हाम्रो यो 0 2 भनेको यो ठ्याक्कै इन्डेक्स नम्बर ठ्याक्कै मिल्यो 0 2 यो 0 2 त्यो 0 2 त्यसै छ 9 र 7 16 9 9 9 7 16 16 आएर चाहिँ यहाँ यसरी बस्यो यही प्रोसेस चाहिँ हाम्रो चाहिँ कन्टिन्युअसली लागिरहेको छ र यसरी हाम्रो चाहिँ 4 15 13 9 6 15 16 चाहिँ यसरी चाहिँ हाम्रो सम भन्ने म्याट्रिक्समा गएर चाहिँ बस्छ यसरी अब यसलाई हामीले के पनि गर्न सक्दाखेरि यसलाई हामीले डिस्प्ले गर्नु पनि छ यसलाई डिस्प्ले गर्नको लागि सेम यही हो फेरि नाउ आफ्टर एडिङ लेख्दै हुन्छ है कन्टिन्युअसली प्रोग्राम जान्छ है कन्टिन्युअसली लेख्दा पनि स्पेस अनि मेटा आफ्टर एडिङ टु म्याट्रिक्स लुप त यही नै लाग्छ फेरि है आफ्टर एडिङ टु म्याट्रिक्स यो चाहिँ डिस्प्ले गर्नु पर्यो हामीले अब यसको ठाउँमा हामीले के गर्नु पर्यो त प्रिन्ट यसलाई मेटाउँ डस्टर ब्रस लकडाउनले गर्दाखेरि क्लासरुममा ब्रस पनि छैन त्यही कारण हात युज गर्छु ठिकै छ केही छैन सो प्रिन्ट %d फर्मेट स्पेसिफायर फर इन्टिजर एम्परसाइन्ड युज गर्ने एम्परसाइन्ड हामी स्क्यानफमा मात्रै एम्परसाइन्ड युज गरियो सो %d डिस्प्ले गर्नको लागि कममा मात्रै सेन्ड गर्नु हैन सम फेरि ij जतिखेर नै ij नै युज हुन्छ यसमा हैन यसरी चाहिँ र यसमा हामीले /t राख्यो भने अलि स्पेस भएर फिटा /t भनेको ट्याब स्पेसमा चाहिँ आउँछ हैन भने चाहिँ फेरि हाम्रो के हुन्छ त जोडेर चाहिँ आउँछ र त्यसपछि लास्टमा हामीले लाइन ब्रेक गर्नको लागि यदि हामीले यहाँनिर प्रिन्ट f यो लाइन चाहिँ लास्टमा प्रिन्ट f /n राखेको भने चाहिँ एउटै लाइनमा आउँछ यो लाइन यो यहाँले चाहिँ के गर्छ त न्यू लाइनको लागि हो सो आफ्टर हामीले यहाँ सम पुगिसकेपछि फेरि यो प्रिन्टफ /n स्टेटमेन्ट चाहिँ ट्रिगर हुन्छ ट्रिगर भएपछि यसले लाइन ब्रेक गर्छ र फेरि हामीले यसरी चाहियो र लास्टमा यसलाई कभर ब्राकेटले ब्रासले क्लोज गरिसकेपछि चाहिँ यो प्रोग्राम चाहिँ सकियो यति हो यसमा यो प्रोग्राम चाहिँ लेन्दी छ लेन्दी भए पनि सबै ठाउँमा यही लुपमै काम गर्यो सबै ठाउँमा हैन त्यही कारणले गर्दाखेरि राम्रोसँग यसलाई चाहिँ सुरुमा चाहिँ एउटा यो भिडियोहरू हेर्दाखेरि चाहिँ सर्भर भिडियो नहेरिकन प्ले पज वी गर्दै स्क्रिनलाई अगाडि राख्दै कपीमा रक गर्दै गऱ्यो भने एउटा बुझ्यो भने सबै बुझ्छ यो यसमा यहाँले म्याट्रिक्स 1 मा भ्यालु इनपुट गर्ने पनि त्यही प्रोसेस हो n2 भ्यालु इनपुट गर्ने पनि त्यही प्रोसेस हो त्यसले गरेर एडिसन गरेर फेरि एडिसन गरेर फेरि त्यसमा भ्यालु राख्यो
त्यसो गर्दाखेरि फेरि हामीले त्यही फर्मुला लगाएर चाहिँ डिस्प्ले गर्यो भनेको एउटै फर्मुलाले चाहिँ सबै काम हैन। यसरी चाहिँ बिस्तारै म्याट्रिक्सको चाहिँ एडिसन्सहरु गर्न सकिन्छ। एडिसन गरिसकेपछि चाहिँ सबट्र्याक्सनमा खाली यो हामीले एडिसन गरेको ठाउँमा सबट्र्याक्सन राख्ने मात्रै हो भने मल्टिप्लिकेसनमा चाहिँ रो कलम जान्छ। त्यही कारणले चाहिँ यो बुझेपछि मात्रै म चाहिँ तिमीलाई त्यो म्याट्रिक्स मल्टिप्लिकेसन भिडियो बनाइदिन्छु। र प्लस अरु थुप्रै छ हामी जस्तै म्याट्रिक्स एरेमा गर्नुपर्ने एरेको क्वेशन्स एक्जाममा क्लास 12 एक्जाममा आइरहेको क्वेशन्स हो 10 मार्क्सको। पहिलाको जस्तै मैले भने 10 मार्क्सको हैन मैले 7.5 एउटा जस्तो छ। त्यसमा अब सर्टिङ गर्ने हैन त्यस्तै गरेर रेन्जहरु निकाल्ने प्रोग्रामहरु हुन्छ। नर्मली यो बुझ्यो भने अरु प्रोग्राम बुझ्नलाई खासै त्यति गाह्रो छैन। ओके यो पहिला बुझ अनि त्यसपछि कुनै पनि क्वेशनहरु छ भने फेरि मलाई अनलाइनबाट नै क्वेशन गर्दा फेरि हुन्छ। म यो भिडियो युट्युबमा पनि राख्दिनँ अनि जतिखेर पनि हेर्न पनि सक्छ हैन। ओके थ्यांक यू।